पाइपले जानु पर्यो भने त मेरो छोराले पाइप ल्याउँदै त तानेर मै पाइप लिएर आइज ल भनेको त पाइप लिएर आउँदै रहेछ छानु छानु अमै मेरो छोरा गले छैन र त्यहाँ बसिरहेछ थुचुकी बिचरा बिमारी भएर पर्को चाउमिन बनाएको यो चाहिँ पर्को सुँगुरको मासु अनि यहाँ मैले चाउमिन चाहिँ यतिको भएको छ होटेलभन्दा कहाँ कम छ त होइन भयो यहाँ भाइ पनि हुन्छ दामी तर कडा हेलो एन्ड नमस्ते गाइस तपाईँलाई फेरि पनि स्वागत छ मेरो यो न्यू डे न्यू ब्लगमा झन् तपाईँसँग म आइसकेको छु नयाँ ब्लग लिएर अनि आनन्दको ब्लग चाहिँ 5-6 बजे होला 6 बजेतिर स्टार्ट गर्दैछु किनभने चाहिँ आज बेलुका अब स्टार्ट गरिराख्नु पऱ्यो के हुन्छ के अब के बनाइहाल्छु कि भिडियो भनेर चाहिँ स्टार्ट गरिराखेको अनि के हुन्छ कस्तो हुन्छ तपाईँले देखिहाल्नुहुन्छ भिडियोमा अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अल्छी नमानी हेरिदिनु होला अनि म चाहिँ भर्खर नआएको किनभने चाहिँ यतिखेर चाहिँ डाइरेक्ट पानी आउँछ नि त डाइरेक्ट पानी चाहिँ चिसो हुन्छ नि त त्यही भएर त चिसो पानीले चाहिँ नुहाइहालेको किनभने दिउँसो चाहिँ यस्तो ट्याङ्की चाहिँ यस्तो तातो न तातो हुन्छ पानी पनि ता पानी तताएको जस्तो उम्लेर उम्लेको पानी जस्तो गरेर आउँछ दिउँसो त नुहाउनु सकिँदैन त्यसले यतिखेर डाइरेक्ट पानी आउँछ चिसो पानी आउँछ र नुहाइहालेको हतार हतार अनि अब चाहिँ नुहाइसकेँ अब चाहिँ म अनि एकछिनमा भेट्छु ल अनि मेरो पनि नुहाइहाल्ने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै एकछिनमा भेट्छु ल गाइस बाई लु इना इना के दिनु अरे के दिनु पैसा मिलेन यहाँ भ्याप्याप गर्दै आउँछ कि खालि केकवाला ला गएछ बाबा गएछ भोलि खानु ल अङ्कल जानु भएछ हौ एउटा गाडी आउँछ क्या केक बेच्दै छैन रहेछ गएछ गएछ सानो भोलि किनिदिन्छु ल दोकान गएर अहिले पापाले ल्याइ माग्छु ल हस् ल अनि केकवाला त गएछ कि छैन गएछ किने गइसकेछ अहिले किनिदिन्छु नि ल केक किनि माग्दैछ यहाँ अहिले किनिदिन्छु गएछ अङ्कल त जानुभएछ जाऊ सो बान्डीको पाइप लिएर आऊ त जाऊ जाऊ लिएर आऊ ल गाइस म चाहिँ अब सुभाकोमा ए पाइप लिनु जानु पऱ्यो भने त मेरो छोराले पाइप ल्याउँदै तानेर मै पाइप लिएर आइज ल भनेको त पाइप लिएर आउँदै रहेछ कुलामा काम गर्ने भयो मेरो छोरा पनि म त हाँस उठेर मऱ्यो हौ छोरो ओ छोरो पाइप लिएर आएको जता पाइप लिएर आइदिएन भने त लिएर आउँदै रहेछ पाइपले चाहिँ पाइप यहाँ लिएर जोड्दै रहेछ मै होइन मेरो छोरा काम गर्ने भएकै धारा त ओ बाबा छानु छानु ठुलो छोले ल पानी जोड्दै त पुरा मरे हाँसेर ल म लाउँछु ल म जोड्छु पर्ख गाइस हेर्नु ल यहाँ पानी त पुरै तल झरेछ नि हौ पाइप जोडेको त यहाँ मेरो छोरा चाहिँ यहाँ ऊ पानी पक्रिँदैछ सानो त्यो झर् नदिनु ल ठुलो छोले बोला न यहाँ यस्तो पानी झर्छ नि त बाबा यहाँ हिलो भयो अब मामाले दुःख पाएन अब यो सोर्नु पऱ्यो नि पुस्नु पऱ्यो नि त्यहीँ बसिराख है त्यो समातेर हस् पानी भरेपछि भन्नु है हस् मामा भन न त अमै मेरो छोरा गले छैन र त्यहाँ बसिरहेछ थुचुकी खै सानो हेर्छु खै भइगएको छ छैन के हो नै भर्छ छ नि हेरौँ त खै छोर त खै खै सानो हेर्छु खै भर्छ छ खै हेरौँ त हजुर भर छैन त्यो मैले क्या यहाँ पाइप यो पाइप अल्झाउनलाई बाँधेको थिएँ कि सानो यहाँ बाँधेको त यो पाइपको फोर्सले त यो फुस्किएर यहाँ त तल सबै पानी निस्क्यो अनि बिचरा मेरो छोराले मामा म पक्रिदिन्छु भनेर पक्रेको नि मेरो छोरा काम गर्ने भयो म चाहिँ ज्ञानी पाइप लिएर आयो पानी ल्याइदिन्छ खानुलाई कुटुङ
I love you, Mama. Cosady wants to get the hotel. Coy? Cosady? Call a money, I love you. I love you, Mama. I love you, Mama. I love you, teacher. Coy, my got you. Come here, Mama. I'm going to put you. Lipstick like it, lipstick like you. Body, you? What is it now? I'm going to put you around the floor. Us? अरे जाओ पानी मारे राहो तो जाओ पानी मारे राहो ना हॉस ले जाओ बिस्तर जाओ चिपल लड़ते जाओ छोटे पानी मारे राहो बाबा खाना पकाने तेरे लागनो पड़े हो अंते जाने चुम्मा की पकाम माना है तेरे यार पानी उमाल दे सू चौमिन पकाउनु लाई अब चौमिन बनाउँछु अनि अहिले देखाउँछु म के हाल्छु भनेर आज मेरो चौमिनको रेसिपी यहाँ चाहिँ मैले उयो हालिसके नुडल्स अनि यहाँ चाहिँ हाम्रो सिवानी छ बिचारा बिमारी भएर प्रेसर लो भएर बिमारी भएर साह्रो भएको छ सिवानी त अन्त भर्खरै हस्पिटल गएर आएको कस्तो भइरहेको होला मलाई है आँखाहरू हेर्नु न त्यहाँ आफ्नो सबै पुरा आछ गाइस जज नगर्नु होला तर यस्तो भए पनि तर राम्रो देखिराछ रेडीमेड सन ग्लास छ मैले चाहिँ है सिवानलाई यहाँ पुरा कमेन्ट आउँछ है ब्लग किन लाउँदैन मैले ब्लग वेट गरिरहेछु भनेर भन्नु त किन नलाग्यो ब्लग आउँछ नि ब्लग चारै है अहिले प्रेसर लो भयो नि त गाइस अब प्रेसर So guys, I'm going to eat pork. I'm going to eat pork. I'm going to eat a little bit of a I'm going to go to the house. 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 I'm going
गाइस म चाहिँ अब यो सोया सस हाल्छु ल यो सोया सस चाहिँ फेरि कस्तो अमिलो हुन्छ होला धेरै पो हाल्यो क्या हो नुन हाल्छु म नुन नुन हालेर मजाले मोल्छु नि त नुन हाले अब नेक्स्ट यो चाहिँ अजिना यति नै हो अनि अब म ए छोड्न भाइ सबै उयो गऱ्यो तेरिका अब यो लास्ट यो यति हो अब यो भेनेगर हाल्छु यति नै हाल्छु अनि अब म यो मोल्छु अनि मेरो चाउमिन रेडी भएपछि देखाउँछु ल गाइस मेरो चाहिँ चाउमिन पाक्यो मेरो चाउमिन चाहिँ यस्तो भएको छ इस मेरो चाउमिन चाहिँ यतिको भएको छ होटेलभन्दा कहाँ कम छ त होइन अनि मैले यो चाउमिन चाहिँ किन यति धेरै कराईमा नटी नटी बनाएको भने चाहिँ मैले सोभालाई पनि बोलाएको छु यहीँ चाउमिन खानुलाई किनभने ऊ एक्लै छ त्यही भएर मै पकाउँछु भनेर चाहिँ मैले बोलाएको छु अनि प्रीतिलाई पनि बोलाएको थिएँ खासमा चाहिँ आज अनि प्रीतिलाई पनि खासमा चाउमिन चटपटी खानुपर्छ भनेर बोलाएको थिएँ तर प्रीति चाहिँ आज मुभी हेर्नु गएछ र पनि आउँछु चाहिँ भन्दै थियो मुभी हेरिसकेर किनभने मुभी चाहिँ 9 बजीतिर सकिन्छ होला आउँछु भन्दै थियो आउनु चाहिँ शिवानी पनि बिमारी थियो नि त शिवानीलाई पनि हेर्नु आउँछु भन्दै थियो त्यही भएर चाहिँ ऊ आउँछ कि आउँदैन थाहा छैन अनि ढिलो भयो भने चाहिँ आउँदिनँ भनेको थियो अनि त्यही भएर चाहिँ अब म एकछिनमा कल गर्छु किनभने भर्खर 9 बज्दैछ होला भर्खर त मुभी सकिँदै होला कि सकेको छैन अनि त्यही भएर चाहिँ अहिले कल गर्छु अनि प्रीति आउँछ कि आउँदैन आयो भने देखिहाल्नुहुन्छ अनि एकछिनमा भेट्छु ल अब खाने बेलामा गाई बाई गाई चाहिँ मेरो छोरालाई चाउमिन अब मेरो छोरा चाउमिन खान्छ के साह्रो मेरो छोरा पनि हेर्नु न चाउमिन खानुपर्छ भनेको हेर्नु न स्प्राइट लिएर आएछ अब मेरो छोरा पनि स्प्राइटसँग चाउमिन खाने भयो सकिएन सकेन सकेन चाउमिनी तिम्रो फेभरेट चाउमिन यहाँ छ स्प्राइटसँग खाने थाहा पल्लो ओए पोख्यो त्यस्तै त हुन्छ त नि म भिडियो गर्दै गर्दाखेरि त्यो पोखिन्छ त नि अब लु यहाँ खाएर देखाउ त चाउमिन खाऊ त कस्तो रहेछ कोक होइन सुरुमै कोक खान्छ एकछिन पर्ख कस्तो भयो यहाँ त्यो भन्छ ल यता हेर न कस्तो भयो यता हेर न भन न कस्तो भयो चाउमिन दामी ल खाऊ ल ऊ प्रीति पनि आयो हेलो प्रीति यहाँ हेलो भन्नु म ब्लग स्टार्ट गरेको फेरि आज मुभी कस्तो लाग्यो त म त राम्रो लागेको थियो मुभी भाइ के पो यो मुभी राम्रो छ त श्रीकान्त अँ आजको त उयो भैयाजी अब नेक्स्ट चाहिँ हेरेँ त यो त यो चाहिँ श्री यो चाहिँ श्रीकान्त यो चाहिँ मैले ट्रेलर हेरेको राम्रो रहेछ क्या श्रीकान्तको फर्स्टमा चाहिँ के एक्साइटेड राम्रो खालको के सस्पेन्स छ कि जस्तो लाग्छ लास्टमा चाहिँ त्यो जुन एउटा केटीलाई मार्दैन त्यसको अर्थै केही बुझाउँदैन नि यो यही बाहिर आउँदो रहेछ नि फार्मको यो त जहिले ल्याउने अर्को अर्कैले नि ल्याउँदो रहेछ क्या त्यो दिन चाहिँ त्यो दिन सकेर चाहिँ कस्तो भयो अहिले त खायो टेस्ट त भन्नु कस्तो भयो नमिठो भयो नि मिठो भयो भनिदिनु त्यो प्रीति छ हेलो प्रीति कस्तो भयो यहाँ भाइ पनि हुन्छ दामी तर कडा भयो होला नि सबै थोक के भयो अरे श्रीमान चाहिँ नखाने अरे अघि माम खाएर आएछ होइन होइन एउटा
भन्दै अब म मेरो ब्लग एन्ड गर्छु भन्दै एउटा केटीले पनि त्यस्तै भन्दै भन्ने टर्म युज गरेको थिएँ क्या, मलाई तिमी तिमी लाग्यो मेरो चाहिएको होला यो त यो मेरो त अन हो नि त अन, मैले आफै त मैले बेसी भन्दै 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 गराउँदै रहेछु क्या मिठो भएन होला, मलाई लाग्दा त प्रीतिलाई चाहिँ मिठो लागेन होला, शोभा पनि सबै बिमारी, शिवानी पनि बिमारी, शोभा पनि बिमारी, प्रीति र म त झन् अलवेज फ्रेस, एक वर्ष भयो बिमारी नै हुँदैन, बिहे गरेको एक वर्ष भने जस्तो 7-8 वर्ष भयो बिमारी भएको यादै छैन कतिको स्याहार छ भनेर यसो बिमारी हुँदिन भन्छु, बिमारी नै हुँदिन भयो, अब पढाउँदिन अब कले शिवानी ठिक छ, ठिक हुन्छ अहिले चाहिँ अहिले अलिक सन्चो छु, तपाईँहरू मेरो हेल्थको लागि कृपया गरेर प्रे गरिदिनु होला, श्रीमानलाई बिचारा हेर्नु आउँदा पनि लाग्दो भएको मलाई देखेर म अहिले शिवानीले भिडियो नलाउनु कारण चाहिँ शिवानी बिमारी भएर फिलहाल चाहिँ लप्सीको डाँडा चुच्छ जस्तो भयो ल शिवान चाहिँ अब जुस खाँदै बस्नु, तर यो चाहिँ पानी होइन, यो फेरि उयो स्प्राइट हो नि फेरि अघि भर्खर मैले त्यो भिडियो हेरेको कि आफै हाँस उठेको क्या, त्यो तपाईँको त्यो महँगो खालको होइन सस्तो खालको भनेको थियो नि त्यो भिडियोमा, ल ल होइन त भटमादेखि डिस्प्याच भएर चाहिँ सिक्किममै हजुर मेरो शिवानी पनि अलिकति चाख्नु भनेर दिएको मिठो भयो म पनि खान्छु के अरे यो भिडियोमा भन्नु जे भन्नु म त्यही भन्नु अब चाहिँ हाम्रो गफ सब भयो 11 बजी यिनीहरूको गफ हेर न अझै जितेको छैन यिनीहरूको गफ त्यो केटीहरूको गफ 1800 होइन केटीहरूको गफ त लुगादेखि लिएर मेकअपदेखि लिएर जुत्तादेखि लिएर त्यस्तै मात्रै डिस्कस हुन्छ म त्यस्तो कहिले लगाएको छुइनँ राम्रो देख्छ लगाउन राम्रो देख्छ म पुर्की छु नि त अनि अघि सुहाउँछ अरे लुती छ लुती हुन्छ त तपाईँ म त मोटी छु नि त लु 11-12 बज्न आँटिसक्यो गफ गर्दा गफ गर्दा बाई सोफाको चप्पल लकडाउनमा यस्तो कन्भर्समा उयो गरेको फुल पलाएको ल्याउ ल ल भयो भने चाहिँ अब हामी छुट्न आँटेको बाई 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 अनि के हो बाई बाई भनेको जान्छु ल भन्दै आत्तिन्छ त हौ बाई बाई शोभा शोभा शिवानी प्रीति यति चाहिँ हुन्छ मेरो ब्लगमा डेली यो दुईजना रह्यो भने शोभा चाहिँ हुन्छ ल ल क्युट कपालहरू लु बाई बाई ल बाई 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 शिवानी अब सुत्ने अनि 11:30 भयो हामी त के हो है जिन्दगी ल ल ल ल ल जानु अब गफ गर्नु बाई सो गाइस अब चाहिँ भिडियो किन एन्ड गर्छु किनभने धेरै रात भइसक्यो 12:30 भइसकेर 12:30 बजे चाहिँ म भिडियो एन्ड गर्नेछु अनि
दिदीहरू सबैजना आफ्नो घर गइसक्यो अनि मेरो कुरा पनि अनि आज दिनको ढिलो आएर अनि भर्खर भर्खर अलिकति चाउमिन राखेको थिएँ, चाउमिन खाएर भाँडासाँडा मोलेर चाहिँ भर्खर फ्री भएर चाहिँ अब भिडियो एन्ड गर्नु पऱ्यो भनेर चाहिँ एन्ड गरेछु। अनि मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई जति सक्दो लाइक कमेन्ट गर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि नहेर्दै चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कलाउन हो बा।